नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मनसुन नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएका तपाईहरु सम्पूर्णको लागि। आज हामीले प्रकाश बुढाथोकीले पठाउनु भएको एउटा जीवन्त कथा, जुन संघर्ष जीवनमा भएका संघर्षहरूको कथालाई समेटेर एउटा लेख बनाएर पठाउनु भएको छ, एउटा कथा बनाएर पठाउनु भएको छ। यहीले आज हामी वाचन गर्नेछौँ। तपाईलाई कस्तो लाग्छ र तपाई प्रकाश बुढाथोकीको कथाबाट कति मोटिभेट हुन सक्नुहुन्छ त चाहिँ हामीलाई कमेन्टमा कमेन्ट गरेर लेखिदिनु होला। धन्यवाद। मेरो नाम प्रकाश बुढाथोकी हो। मेरो जन्म 2057 साल साउन 4 गति रुकुमको दुली 2 देउता खोला भन्ने ठाउँमा जन्म भएको हो। म घरको जेठो छोरो हुँ। मेरी एउटी दिदी र 2वटी बहिनी छन् र एक भाइ छ। मैले सानोमा रुकुममै पढे। म 8 वर्षको हुँदा हाम्रो घर परिवार दाङको साबिक उरहरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 भन्ने ठाउँमा बसाई सराई भएर बुवाले यहाँ हामीलाई लिएर आउनुभयो। अनि मलाई बुवाले तुलसीपुरमा पर्ने अमर उच्च माध्यमिक विद्यालयमा भर्ना गरिदिनु भयो। मेरो पढाइ सुरु भयो। नयाँ ठाउँ, नयाँ सहर भने चाहिँ न कोही साथी न कोही चिनेको। सुरुमा त घुलमिल हुन नि निकै गाह्रो भयो। बिस्तारै साथीहरू भए, घुलमिल भए, रमाइलो हुँदै गयो। तर म सानो गरिब परिवारको थिएँ। हामी 5 भाइ बहिनीलाई पढाउन निकै धेरै खर्च लाग्ने हुनाले बुवाले विदेश जाने निर्णय पनि गर्नुभयो र विदेश जानु पनि भयो। घरमा बुढी हुनुहुन्थ्यो, हजुरआमा। हजुरआमासँग बोल्ने जिस्कने गर्थे। हजुरआमाले पनि कथा सुनाउनुहुन्थ्यो। जे होस्, हाँसी खुसी बितिरहेको थियो बालापन। एक्कासी हजुरआमा बिरामी हुनुभयो। रोग ठुलो थिएन, एकदम सानो रोग। तर पैसाको अभाव भनौँ या हाम्रो भाग्य यस्तै भनौँ, उहाँ झाडा पखला लागेर बित्नुभयो। उता बुवा विदेश गएको 1 वर्ष नै भएको थिएन। दुःखले हाम्रो घर परिवारलाई स्तब्ध बनायो। दशा लागेपछि कसैको केही लाग्दैन भन्ने चाहिँ हजुरआमा बितेको 3-4 महिनापछि मेरो दिदी नै बिरामी हुनुभयो। कहिले कतै अस्पतालमा आमाले एक्लै लगेर जानुहुन्थ्यो। भएको पैसा पनि सबै सकिन लाग्यो। झन तनाव बढ्दै गयो। न हामीसँग धेरै सम्पत्ति धन, न बुवाले पुर्ख्यौली सम्पत्ति पाएको। हाम्रो बुवाले पुर्ख्यौली सम्पत्ति पनि कति पनि पाउनु भएको थिएन। जतादेखि पनि ठगिनु भएको मेरो बुवा। म पनि सानो थिएँ, तर दुःख पीडा एकदम लाग्थ्यो। बुवा पनि बिरामी भएर विदेशदेखि आउनुभयो। झन् हाम्रो दुःख कष्टका दिनहरू बढ्न थाले। घर व्यवहार चलाउन नि निकै गाह्रो भयो। जसो तसो गरेर बुवाले एउटा किराना पसल खोल्नुभयो उरहरी चोक भन्ने ठाउँमा। बिहान मैले र दिउँसो बुवाले पसल चलाउनुहुन्थ्यो। जिन्दगी ठिकैसँग बित्न थाल्यो। पसल जाने आउने, पसलमा अलिअलि पैसा चोर्थे र बुवाले थाहा पनि पाउनुहुन्थेन। सानोमा एउटा साइकल किनिदिनु भएको थियो। बजारदेखि सामान लिन जाने, रमाइलो लाग्ने साथीहरू नि एकदम मिल्ने थिए। बसन्त र फत्ते। म पसल भए मात्र आउँथे, बुवा पसलमा भए आउँदैनथे, डराउँथे। जिन्दगी हाँसी खुसी बित्दै थियो। हेर्दा हेर्दै एसएलसी नै दिने भएछु। साथीहरूसँग खेल्दा खेल्दै थाहा पाएन कति छिटो बित्यो त्यो बालापन, कति छिटो बित्यो त्यो बाल्यकाल। एसएलसी नै दियो। केही समयपछि रिजल्ट आयो। अब के गर्ने होला? रिजल्टमा पास त भइयो, अब के पढ्ने होला भन्ने सोच झनै तनाव बढायो। त्यसमाथि दिदी र मैले सँगै एसएलसी दिएको थियौँ। मैले बाल्यकालदेखि नै साथीले ओभरसियर पढ्न थाल्यो। अनि मेरो साथीले ओभरसियर पढेको देखेर मलाई पनि ओभरसियर पढ्न इच्छा लाग्यो। अनि मैले नि त्यही पढ्ने सोच गराएँ।
र तुलसीपुरमा रोम लगेर म र दिदी र मेरो साथी आफ्नो दाइसँग बसेर पढ्न थाल्यौँ। पैसा नि महँगो लाग्दो रहेछ ओभरसियर पढ्नलाई। जसो तसो गरेर मेरो परिवारले पढाए। मेरो पढाइ यतिसम्म भयो, ओभरसियर पढेर नै सकियो। न हातमा के गरेर जीवन अगाडि बढाम, कुनै जब पनि छैन भनेर दिनरात सोचेर बसिराख्थे। अब नेपालमा केही गर्न सकिँदैन भन्ने सोच नै आयो। मनमा सधैँ एउटा कुरा मात्र खेलिरहन्थ्यो, पैसा कसरी कमाउने। अनि मेरो गाउँघरदेखि पनि अमेरिका जाने क्रम बढ्दै थियो। मैले नि सोचे अमेरिका जान्छु, ऋण काटेर भए पनि। सोचे घर परिवारसँग सल्लाह गर्ने निर्णय गरे। बुवा आमाले पैसा कहाँबाट ल्याउने, यति 50-60 लाख भन्नुभयो। फेरि म हल्का जिद्दी खालको थिएँ। जबरजस्ती गरेर जाने सोच गराए। त्यसै क्रममा दलालसँग नि कुराकानी अगाडि बढाए अनि हामी नेपालदेखि मलेसिया हुँदै भियतनाम भन्ने ठाउँमा लगियो र फेरि थाइल्यान्डसम्म लगेर। अफसोस हाम्रो भाग्य गतिलो नबनम कि दलाल त्यस्तै हो। हामी नेपाल आउनु पर्ने भयो। दलालले पैसा नै खाइदिएको छ, 9-10 लाख। घरमा तनाव भयो। म आफैले सोच्न थालेँ के गरौँ भनेर। गाउँमा मुख देखाउन नि लाज लाग्न थाल्यो। धेरै कुरा सोच्न थालेँ, पागल जस्तै हुन थालेँ। धेरै कुरा सोचेर त्यसै क्रममा लोकसेवा नि खुल्यो। पढ्नलाई पैसा नै थिएन, तर मेरो साथीले जाम काठमाडौँ गएर पढ्न भन्यो। जसो तसो पढौँला भन्यो। अनि मैले घरमा सल्लाह गरेँ, पैसा त छैन, कसरी पढ्ने। मनमा कुरा खेलाउँदै बसे। मसँग अमेरिका जाने भनेर बाटो खर्च हुन्छ भनेर राखेको $200 अमेरिकन डलर थियो। त्यसैले पढ्ने सोच गराए। अनि मनराज र म काठमाडौँ पुगियो। एउटा दाइ हुनुहुन्थ्यो चिनेको, उहाँसँग भेटेर उहाँले हामीलाई पढाइ हुने ठाउँसम्म पुर्याइदिनु भयो। नयाँ ठाउँ, नयाँ सहर, बिरानो मानिसहरू। हामीले होस्टेल बसेर पढ्ने सोच गरायौँ। होस्टेल बस्दा 2 जना दाइहरू, एकजना रुकुमको लोकेश ओली र अर्को विनोद नेउपाने दाइसँग नि चिन्जान भयो। एकदम मिल्ने दाइ। अनि हामी एउटै रुममा बस्ने निर्णय गर्यौँ। उहाँहरू नि लोकसेवा तयारी गर्ने। ओभरसियरको लागि हामीलाई नै सजिलो भयो। छलफल गरेर पढ्न धेरै सजिलो हुन्थ्यो। कहिलेकाहीँ घुम्न जाने दाइहरूसँग रमाइलो हुन्थ्यो। हामी 4 जना कहिले नाच्थ्यौँ, कहिले रमाइलो गर्थ्यौँ। त्यो रमाइलो पल देख्दा दुःख पीडा कम हुन्थ्यो। त्यो रमणीय हाम्रो मित्रता एकदम याद आउँछ। हामीहरू दुःख सम्झेर धेरै दुःख गरेर हामी पढ्न थाल्यौँ। दाइहरू 10-11 बजेसम्म सुत्नुहुन्थ्यो। हामी राति 1 बजेसम्म पढ्ने गर्थ्यौँ। नबुझेको कुरा दाइहरूलाई अनि सरहरूलाई सोध्ने गर्थ्यौँ। 45 दिन जति होस्टेल बसियो र हामीले लोकसेवाको इक्जाम बुटोलदेखि दिने निर्णय गऱ्यौँ र बुटोल इक्जाम दिनको लागि बुटोल आयौँ। र इक्जाम दिइसकेपछि इक्जाम बिग्रे जस्तो लाग्यो। यो पनि हुँदैन होला भनेर अब विदेश जाने निर्णय गरेँ। त्यो पनि खाडी मुलुक। फेरि भिसा लगाउने भनेर काठमाडौँ गएँ। म 18 वर्षको थिएँ। म सबैले बाबु तिम्रो उमेर पुग्दैन भन्न थाले। अब के गर्ने? झन् एकदम सोच्न थाले। घर गए। अब 2 वर्ष उमेर पुकुन्जेल खाडी मुलुक जाने उमेर पुकुन्जेल घरमा कसरी बस्ने होला भनेर सोच्न थाले। साउहरू पनि अमेरिका जान भनेर ल्याएको ऋणको पैसा माग्न आउन थाले। झन् पीडा बढ्न थाल्यो। त्यसै क्रममा मैले दिएको लोकसेवाको रिजल्ट पनि आयो। मेरो लिखितमा नाम निक्लियो। आमा बुवा म असाध्यै खुसी भयौँ। तर यो खुसीले हामीलाई माथिसम्म लग्न त सक्दैन थियो। अझै मौखिक परीक्षा बाँकी थियो। अब छोराले केही गर्छ भनेर बुवा आमा धेरै खुसी हुनुहुन्थ्यो। र लिखितमा नाम निक्लिसकेपछि
मौखिक के गरेर पास गर्ने होला भनेर सोच भट्न थाल्यो। फेरि मौखिकको लागि तयारी गर्नका लागि पैसा चाहियो। मलाई दुःखमा साथ दिने कोही आफन्त नि कोही नभए मात्र मेरो एउटा फुपू र फुवाजु हुनुहुन्छ। भगवान् जस्तै फुपू फुवाजु मेरो हरेक दुःखमा साथ दिनुभयो। आमाले नि आफ्नो सुन बेचेर मलाई पढ्न पठाउनु भयो। आमाको दुःख सम्झेर मेहनत गर्दै गएँ अनि मेरो मौखिकमा पनि नाम निस्कियो। मेरो घर परिवार सबै खुसी हुन थाले। मलाई रिस चाहने मान्छेको मुख बन्द भयो अनि अहिले जे छु म त्यसैमा खुसी छु। सानो जागिर छ, ठुलो मन छ, यसैमा जिन्दगी सफल सम्झिएको छु। हाल गुल्मी तमगास रेसुङ्गा गाउँपालिका